everyone, welcome back to my YouTube channel. के हजुरले आफ्नो SD कार्डबाट कुनै फोटो, भिडियो या इम्पोर्टेन्ट फाइल या हजुरले आफ्नो मेमोरिजहरु डिलिट गर्नु भएको छ? हजुरले गल्तीले डिलिट गर्नुभयो या हजुरले आफैले डिलिट गर्नुभयो? त्यसपछि हजुरले सोच्नुहुन्छ यसलाई रिकभर कसरी गर्ने? सो हजुरले धेरै सोच्नु पर्दैन। आजको भिडियोमा म हजुरलाई सिकाउँछु हजुरले आफ्नो SD कार्डबाट हजुरले डिलिट गरेको फाइल्सहरु कसरी रिकभर गर्ने। र यो भिडियोलाई चाहिँ लास्टसम्म हेर्नु होला। भिडियो कस्तो लाग्छ एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। सो यो भिडियो हेरिसकेपछि हजुरलाई थाहा हुन्छ हजुरले आफ्नो डिलिट भएको फाइल्सहरु कसरी रिकभर गर्ने, फोटो, भिडियो सबै कुरा कसरी रिकभर गर्ने आफ्नो SD कार्डबाट। अनि धेरै ढिला नगरिकन इसमै सुस्मिता भट्टराई एन्ड यु गाइज आर वाचिङ माय युट्युब च्यानल। सो लेट्स स्टार्ट द भिडियो। अनि यो भिडियोमा म युज गर्न गइरहेको छु टेनरशेयरको 4D डिस्क सफ्टवेयरको जुन विन्डोज र म्याक दुईटैको लागि अवेलेबल छ। लिंक मैले डिस्क्रिप्सनमा राख्दिएको छु। एन्ड गाइज यो सफ्टवेयरबाट चाहिँ हाई चान्सेस छ हजुरको डाटा रिकभर हुनलाई र जुन डाटा रिकभर हुन्छ त्यो चाहिँ एकदम सिक्योर वेमा हुन्छ। अनि यो सफ्टवेयरमा चाहिँ धेरै खालको फिचरहरु छ। सो हजुरलाई वन बाइ वन गरेर मैले एक्सप्लेन गर्छु। अनि सबैभन्दा पहिला हजुरले चाहिँ यहाँनिर कुनै पनि टाइपको फाइललाई रिकभर गर्न सक्नुहुन्छ र यसले चाहिँ 1000+ फाइल्सलाई चाहिँ सपोर्ट गर्छ। त्यसपछि हजुरले कुनै पनि डिभाइसबाट डाटा रिकभर गर्न सक्नुहुन्छ लाइक फ्ल्याश ड्राइभ्स, हार्ड ड्राइभ्स, मेमोरी कार्ड्स, डिजिटल क्यामेराज, क्यामकर्डर्स एक्सेट्रा। सो गाइज टेनरशेयरको 4D डिस्क सफ्टवेयरले हाई पेटेन्ट टेक्नोलोजीको युज गरेको छ जसले गर्दा हजुरको डाटा ओरिजिनल फर्मेट एन्ड साइजमा रिकभर हुन्छ। अनि यसमा चाहिँ हजुरले आफ्नो फाइल्सलाई चाहिँ क्विकली स्क्यान गर्न सक्नुहुन्छ र प्रिभ्यू गरेर हजुरको जुन डाटा लस भएको हुन्छ त्यसलाई हजुरले हाईली रिकभर गर्न सक्नुहुन्छ। सो गाइज यो सफ्टवेयरको चाहिँ रिकभरी रेट एकदम धेरै हाई छ र इन्डस्ट्रीमा धेरै सफ्टवेयरहरु छ बट यो सफ्टवेयर चाहिँ हरेक सिनारियोजको लागि काम लाग्छ र यसबाट जुन डाटा रिकभर हुन्छ त्यो 100% सेफ छ। सो यो सफ्टवेयरबाट डाटा रिकभरीको प्रोसेस एकदम धेरै इजी छ। फर्स्टमा हजुरले आफ्नो फाइललाई सेलेक्ट गर्ने, स्क्यान गर्ने, त्यसपछि रिकभर गर्ने र यो सफ्टवेयरको चाहिँ रिभ्यूहरु एकदम धेरै पोजिटिभ र राम्रो छ। अनि जस्तै कि मैले भनेको थिएँ टेनरशेयरको 4D डिस्क सफ्टवेयर विन्डोज र म्याक दुईटैको लागि अवेलेबल छ। सो हजुरले चाहिँ विन्डोज 7 देखि विन्डोज 11 सम्म यसलाई डाउनलोड गर्न सक्नुहुन्छ अनि डाउनलोड गरेर इन्स्टल गर्न सक्नुहुन्छ। इन्स्टलेसनको प्रोसेस पनि म अब हजुरलाई सिकाउँछु। जस्तै हजुरको सफ्टवेयर डाउनलोड हुन्छ, डाउनलोड भइसकेपछि त्यसमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि चाहिँ एउटा पपअप स्क्रिनमा खुल्छ अनि त्यहाँनिर चाहिँ हजुरले इन्स्टल भनेर देख्नुहुन्छ बट हजुरले सबै टर्म्स एन्ड कन्डिसनलाई एग्री गरेर हजुरले त्यहाँबाट इन्स्टल गर्न सक्नुहुन्छ। र यो सफ्टवेयरलाई चाहिँ डाउनलोड हुनको लागि 2 देखि 5 मिनेट लाग्छ। यो डिपेन्ड गर्छ हजुरले कुन चाहिँ भर्जनको सफ्टवेयर युज गर्नुहुन्छ। जस्तै यो सफ्टवेयर इन्स्टल हुन्छ म हजुरलाई कम्प्लिट ट्युटोरियल दिन्छु कि हजुरले यसबाट डाटा रिकभर कसरी गर्न सक्नुहुन्छ। सो सफ्टवेयर इन्स्टल भइसकेपछि नर्मली लोड भएर चाहिँ सफ्टवेयर चाहिँ खुल्छ। खुलिसकेपछि हजुरले यहाँबाट चाहिँ कुनै पनि एउटा लोकेसन सेलेक्ट गर्नुपर्ने हुन्छ। जस्ट लाइक हजुरले C ड्राइभ, D ड्राइभ हजुरले कुनै पनि सेलेक्ट गर्न सक्नुहुन्छ। अदरवाइज हजुरले तलपट्टि डेस्कटप देख्नुहुन्छ, हजुरले रिसाइकल बिनबाट पनि सेलेक्ट गर्न सक्नुहुन्छ, सेलेक्ट फोल्डरबाट पनि गर्न सक्नुहुन्छ अनि क्र्यास कम्प्युटरबाट पनि डाटा रिकभर गर्न सकिन्छ। अनि त्यसको साथसाथै यहाँनिर मैले आफ्नो SD कार्ड पनि कनेक्ट गरिसकेको छु। हजुरले यहाँ स्क्रिनमा मेरो SD कार्ड देख्न सक्नुहुन्छ। सो हजुरलाई चाहिँ डेमोन्स्ट्रेसन देखाउनको लागि चाहिँ मैले यहाँबाट केही कुरा डिलिट गर्छु। सो डिलिट गर्नको लागि म सिम्पली आफ्नो SD कार्डमा जान्छु अनि SD कार्डमा गइसकेपछि चाहिँ मैले यहाँनिर एउटा फोल्डरमा चाहिँ मैले आफ्नो केही फोटोजहरु राखेको छु। सो यो फोटोजहरुलाई चाहिँ मैले सिम्पली यहाँबाट सेलेक्ट गरेर डिलिट गरिदिन्छु। सो हजुरले यहाँनिर मेरो फोटो देख्न सक्नुहुन्छ। सो नर्मली यसलाई सेलेक्ट गरेर चाहिँ मैले यहाँबाट चाहिँ डिलिट गरिदिन्छु यो फोल्डरलाई। सो हजुरले चाहिँ देख्न सक्नुहुन्छ मैले यो फोल्डरलाई चाहिँ डिलिट गरिदिए र यसमा भएको फोटोजहरु पनि डिलिट भयो। अब यसलाई रिकभर कसरी गर्ने? अब म ब्याक आउँछु आफ्नो सफ्टवेयरमा अनि सफ्टवेयरमा आइसकेपछि मैले SD कार्डलाई सेलेक्ट गर्छु। सेलेक्ट गरिसकेपछि चाहिँ नर्मली हजुरलाई के चाहिँ रिकभर गर्नु छ? फोटो, भिडियो, डकुमेन्ट, अडियो अर अदर्स के चाहिँ हजुरलाई रिकभर गर्नु छ? नर्मली सिम्पली त्यसमा क्लिक गर्न सक्नुहुन्छ। सो मेरो चाहिँ यहाँनिर फोटो मात्र डिलिट भएको छ। सो द्याट्स वाइ मैले फोटोलाई सेलेक्ट गरेँ एन्ड स्क्यान ओन्लीमा क्लिक गरेँ। अनि त्यसपछि चाहिँ यहाँनिर स्क्यानिङको प्रोसेस सुरु हुन्छ र यसले चाहिँ डिपली स्क्यान गर्छ हजुरको कुनै पनि भिडियो या फोटोजहरु डिलिट भएको छ या अरू फाइल्सहरु डिलिट भएको छ भने त्यसले डिपली स्क्यान गरेर हजुरको सबै फोल्डर फोटोजहरु चाहिँ खोजेर लिएर आउँछ। अनि हजुरले यहाँनिर देख्न सक्नुहुन्छ कति छिटो स्क्यान भइसकेको छ र यहाँनिर चाहिँ डिलिटेड फाइल्सको अप्सन पनि आइसकेको छ र जुन अघि भर्खरै मैले
फोल्डर डिलिट गरेको थिएँ त्यो फोल्डर पनि हजुरले यहाँनिर देख्न सक्नुहुन्छ र यो सबै फोटोजहरू चाहिँ मैले अघि भर्खरै डिलिट गरेको थिएँ। यो सबै चाहिँ यहाँनिर स्क्यान भएर आइसकेको छ र अब यसलाई रिकभर कसरी गर्ने भनेर म हजुरलाई सिकाउँछु। सो रिकभर गर्नको लागि सिम्पली हजुरले चाहिँ त्यो डिलिटेड फाइल्समा चाहिँ क्लिक गरेर चाहिँ हजुरले कुनै पनि फोटो भिडियो चाहिँ एउटा एउटा गरेर हजुरले सेलेक्ट गर्न सक्नुहुन्छ। सो यसरी चाहिँ सबै सेलेक्ट गरिसकेपछि चाहिँ हजुरले रिकभरमा क्लिक गर्नु होला। जस्तै रिकभरमा क्लिक गर्नुहुन्छ हजुरले चाहिँ यहाँनिर कुनै पनि एउटा लोकेसन सेलेक्ट गर्नुपर्ने हुन्छ, एउटा फाइल सेलेक्ट गर्नुपर्ने हुन्छ। सो मैले यहाँनिर नर्मली एउटा फाइल सेलेक्ट गरेँ, त्यसपछि मैले यहाँनिर रिकभरमा क्लिक गर्छु र यसको चाहिँ रिकभरीको प्रोसेस पनि एकदम धेरै फास्ट छ र हजुरले चाहिँ रिकभर हुने बेलासम्म हजुरले वेट गर्नु होला र यसरी रिकभर भइसकेपछि चाहिँ भ्यू रिकभरमा क्लिक गर्नु होला। हजुरले सेलेक्ट गरेको फाइलमा चाहिँ हजुरले रिकभर गरेको भिडियो, फोटो या हजुरको कुनै पनि डकुमेन्ट छ भने त्यहाँनिर आएर बस्छ। सो अघि भर्खरै मैले डिलिट गरेको फोटोलाई चाहिँ मैले यहाँबाट रिकभर गरिसकेको छु, हजुरले यहाँनिर देख्न सक्नुहुन्छ। र यो भिडियो हेरिसकेपछि हजुरलाई थाहा भयो हजुरले आफ्नो एसडी कार्डबाट चाहिँ हजुरले आफ्नो इम्पोर्टेन्ट फाइल, भिडियो, फोटो अनि अरू कुराहरू हजुरले कसरी रिकभर गर्न सक्नुहुन्छ। सो यो भिडियो कस्तो लाग्यो हजुरलाई कमेन्ट गर्न नबिर्सिनु होला र आउने दिनमा यस्तै खालको नयाँ भिडियो लिएर आउँछु र हजुरले यो भिडियोसँग रिलेटेड केही कुरा बुझ्नु भएन भने प्लिज कमेन्ट गरिदिनु होला। सो आउने दिनमा यस्तै खालको नयाँ भिडियो लिएर आउनेछु, तबसम्मको लागि बाई, टेक केयर, लभ यु।